नमस्कार साथी किरण घिमिरे तपाईले जस इन्फो च्याप्टर चैनल में स्वागत गर्दछु। आज म तपाईलाई नया स्थायी लेखा नंबर मुहकरमा दर्ता कसरी होने र कसरी फर्म फिलअप करने भन्ने विषय में चाहिँ तपाईले जानकारी दिने छु। यदि तपाईले यो भिडियो राम्रो लाग्छ भने कृपया लाइक शेयर सब्सक्राइब गरिदिनु होला र सब्सक्राइब गरिदिनु होला र बेल आइकन थिची मेरो हरेक प्रत्येक भिडियो अपलोड गरिसकेपछि तपाईलाई पहिलो नोटिफिकेसन आउस त्यसको लागि चाहिँ बेल आइकन क्लिक गरिदिनु होला। ल त साथीहरु भिडियो सुरु गरौँ। सर्वप्रथम तपाई इनल्यान्ड रेभिन्यू डिपार्टमेन्टको साइटमा लगइन गर्नुपर्ने हुन्छ। त्यसको लागि तपाईले ird.gov.np को साइट चाहिँ तपाईको कुनै पनि ब्राउजर मोजिला फायरफक्स अथवा क्रोम ब्राउजरबाट तपाईले लगइन गर्न सक्नुहुन्छ। उक्त वेबसाइट को लगइन एड्रेस चाहिँ तपाईले मेरो कम्प्युटरको स्क्रिनमा हाइलाइट गरेको देख्न सक्नुहुन्छ र त्यहाँबाट तपाईले लगइन गरिसकेपछि तपाईले यस्तो खालको ड्याशबोर्ड खुल्छ जसमा तपाईले ट्याक्स पेयर पोर्टल भन्ने अप्सन देख्नुहुनेछ र उक्त पोर्टल मा चाहिँ तपाईले क्लिक गर्नुपर्ने हुन्छ। क्लिक गरिसकेपछि तपाईको कम्प्युटरको स्क्रिनमा नयाँ ड्याशबोर्ड खुल्छ र त्यो नयाँ मोड्युलमा तपाईले दोस्रो अप्सन रजिस्ट्रेसन प्यान ब्याड एक्सर्साइज भन्ने अप्सनमा क्लिक गर्ने क्लिक गरिसकेपछि तपाईको अगाडि एप्लिकेशन फर रजिस्ट्रेसन भन्ने देख्नुहुनेछ। उक्त अप्सनमा क्लिक गरिसकेपछि तपाईको कम्प्युटर स्क्रिनमा यस्तो खालको स्क्रिन आउँछ र तपाईले नयाँ स्थायी लेखा नम्बरको लागि तपाईको युजर नेम पासवर्ड पासवर्ड कन्ट्याक्ट नम्बर इमेल आइडी यो सबै उल्लेख गर्नुपर्ने हुन्छ। यो खास उल्लेख गर्नु भनेको तपाईको सबमिसन नम्बर क्रिएट गर्नुपर्ने हुन्छ। सबमिसन नम्बर क्रिएट जुन सबमिसन नम्बर क्रिएट हुन्छ उक्त सबमिसन नम्बर तपाईले आन्तरिक राजस्व कार्यालयमा सूचीकृत गराई तपाईले स्थायी लेखा नम्बर प्राप्त गर्न सक्नुहुनेछ। त्यसकारण हामी पहिलो सर्वप्रथम हामीले सबमिसन नम्बर क्रिएट गर्नुपर्ने हुन्छ र सबमिसन नम्बर क्रिएट गर्नको लागि यहाँ दिएको सबै विवरणहरू भर्ने र तपाई केमा दर्ता गर्न हुन चाहनुहुन्छ जस्तो इन्कम ट्याक्स भ्याट एक्साइज ती सबै कुराहरू तपाईले यहाँबाट फिल गरिदिने। जस्तो मैले यहाँ इन्कम ट्याक्स र भ्याटमा चाहिँ क्लिक गरेको छु र त्यसपछि तपाईले तपाईको कुन आन्तरिक राजस्व विभाग अन्तर्गत पर्छ तपाईले त्यो कुरा त्यो अफिस चाहिँ भेरिफाई गरिदिनु पर्यो र तपाईले सिलेक्ट गरेर ओके भन्ने अप्सनमा क्लिक गरिदिनुस्। ओके भन्ने अप्सनमा क्लिक गरिसकेपछि तपाईलाई तपाईको यो विवरण तौलिया कपिलवस्तुमा दर्ता हुनेछ। म कपिलवस्तु भएको हुनाले गर्दा तौलिया राजस्व अनुसन्धानको शाखालाई सिलेक्ट गरेको हो र यहाँ चाहिँ यस भन्ने चिन्हमा क्लिक गरिसकेपछि तपाईको अगाडि एउटा सबमिसन नम्बर भएको अप्सन खुल्नेछ र त्यो सबमिसन नम्बर तपाईले कतै नोट्स बनाएर राख्नु होला किनभने यो सबमिसन नम्बर एकदम अत्यन्त जरुरी हुन्छ फेरि तपाईलाई लगइन गर्नको लागि। त्यसकारण यसलाई सेफली राख्नु होला र त्यसपश्चात तपाईले यहाँ देख्न सक्नुहुनेछ तपाईलाई सोधेको छ बिजनेस टाइप इन्डिभिजुअल बिजनेस हो इन्डिभिजुअल हो अथवा बिजनेस इन्टिटी हो त्यसको लागि चाहिँ तपाई यहाँ अप्सन चुज गर्नुपर्ने हुन्छ र बिजनेस सब टाइपमा चाहिँ तपाईको कस्तो सब सेक्सनमा के छ कस्तो खालको बिजनेस हो त्यो सम्बन्धी तपाईँले जानकारी हाल्नुपर्ने हुन्छ र पार्टनर्समा हो भने पार्टनर्सको पनि प्यान नम्बरहरू सबै उल्लेख गर्नुपर्ने हुन्छ। त्यसपछि तपाईँले यसबाट कन्टिन्यू गरिसकेपछि तपाईँको नयाँ ड्यासबोर्ड खुल्छ र नयाँ ड्यासबोर्ड खुलिसकेपछि तपाईँले सबै आफ्नो प्यानको सबै तपाईँले विवरणहरू डकुमेन्टहरूदेखि सबै सब्मिट गरिसकेपछि तपाईँले त्यहाँबाट चाहिँ तपाईँको स्थायी लेखा नम्बरमा रेजिस्टर हुन सक्नुहुनेछ र तपाईँले उक्त सबमिसन नम्बर आन्तरिक राजस्व कार्यालय विभागमा गई कर अधिकृतबाट सूचीकृत गराउन अथवा भेरिफाई गराउन सक्यो गराउनु भयो भने तपाईँको प्यान स्थायी लेखा नम्बर दर्ता हुन्छ र तपाईँ आफ्नो व्यवसाय सञ्चालन गर्न सक्नुहुन्छ। साथीहरू आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? यदि यो भिडियो तपाईँलाई राम्रो लाग्छ भने धेरै धेरै माया गरिदिनु होला। यदि तपाईँको केही कमेन्टहरू छ भने कृपया कमेन्ट बक्समा उल्लेख गरिदिनु होला म तपाईँको प्रतिक्रियालाई सल्भ गर्ने प्रयास गर्नेछु। आजको भिडियोबाट म यहीँ अन्त्य गर्न चाहन्छु भिडियोलाई। हस्त धन्यवाद।